हरिवंश र म सँगै काम गरेको आज 41 वर्ष भइसक्यो। 41 वर्ष हामी दुईजना दुई नेचरका छौँ। हरिवंश ड्याङडुङ कुरा गर्छ, म चाहिँ एउटै पेसामा रहेका एउटै क्षेत्रमा रहेका मान्छेहरू प्रतिस्पर्धी हुन्छन्, मित्र कम हुन्छन्। किनकि सबै उसैले धान दिन्छ, हामी खेलेको फिल्म हिट हुन्छ, अनि ओहो मैले खेलेर हिट भएछ क्यार भनेर आफू पनि भ्रममा पर्न पाइन्छ। तर म चाहिँ आशा गर्छु केदार घिमिरे सधैँ शिखरमा रहिरहनु हुनेछ। हामी तलबाट हेरिरहन्छौँ केदारलाई, कहिले यसो फर्केर आउनु हो चिया खाउँ पनि भनौँला होइन। हेलो खुवाइ त गर्न सकिनँ, अब दही खुवाइ हुँदैछ यहाँ। दिपाले के ल्याइन् कोसेली मुन्द्रेले कोट्याएर हेरे। मुन्द्राले खोले बेसिकली ह्यापी बर्थडे। त्यो फुल चाहिँ तपाईँले ल्याउनु भएको थियो, त्यो पनि जानकारी गराउनु। टिम भनेको टिम हो होइन। टिम एउटा बलियो टिम हो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन। अब मलाई एउटा कुरा अघि यसो विचार गर्दाखेरि केदार भाइलाई डिप्रेसन भयो अरे क्या। डिप्रेसन होइन, अपरेसन हो तपाईँको। वाह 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 राधा कृष्ण। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हस्, धन्यवाद। सबभन्दा पहिला यो समारोह जुन मेरो प्रिय व्यक्ति, प्रिय पात्र माग्ने बुढा केदार घिमिरेको जुन यहाँ जन्मोत्सव र यसै सन्दर्भमा जारी गरिएको यो साङ्गीतिक सौगातको यो कार्यक्रममा उपस्थित आदरणीय मनोज दाई, हर दाई लगायत सबै शिवलाई, जितु नेपालजी, नेपालजी लगायत यहाँ यो गीत सङ्गीतसँग सम्बद्ध सम्पूर्ण व्यक्तित्वहरू अनि विशेष गरेर यो कार्यक्रम आयोजक हाम्रो दिपेन्द्र भाइ, रेडियो अडियो लगायत सबै पत्रकार बन्धुहरू अनि एकदमै चटपटेर एकदम रमाइलो उद्घोषण गर्ने भाइ सबैलाई म सबैभन्दा पहिला अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। सबभन्दा पहिला चाहिँ माग्ने बुढा केदार घिमिरेको एउटा अगाडिको भिडियो, त्यसले मञ्चनी भिडियो बनाएको रहेछ। त्यो देखेर एकदमै कति कुरा त मलाई पनि थाहा रहेछ, अगाडिको कुराहरू मलाई पनि थाहा थिएन। कुनै पनि मानिस प्रगति गर्नमा अथवा सफलता हासिल गर्नमा उसका विगत कस्तो छ, त्यो विगतले जगको काम गर्छ। जति कठिन छ, जति सङ्घर्षपूर्ण छ, त्यो सङ्घर्षमा उभिएको सफलताको घर त्यति नै बलियो र किफायती हुन्छ र दीर्घकालसम्म जान्छ। र माग्ने बुढाको पनि यो प्रगतिको ग्राफ यति ठुलो छ कि हामीलाई पनि ईर्ष्या लाग्ने अथवा ओहो कस्तो खालको कति धेरै रहेछ सङ्घर्ष भन्ने लाग्ने खालको त्यो भिडियो हेर्ने मन छुयो। यसले शब्द खाँदेर भन्नु भनेको छ। अब भावना यति धेरै खदिलो छ कि शब्दले त्यसलाई कोट्याउन सक्दैन, ती भावनालाई कोट्याउन सक्दैन, ती शब्दहरू कमजोर हुन्छ। यो भाइ अनेकौँ प्रयास गरिरहन्छ, यो अर्को पनि र जन्मदिनको भाइ एक्सपेरिमेन्टल छ अलिकति, एक्सपेरिमेन्ट गरिरहन्छ। अहिले चाहिँ उसले यहीँनिर राखेर चाहिँ खिच्दैन भनेर ट्राई गरिरहेको छ। र यो गीत काली गाजर काली भएको यसपालि राम्रो छ, यो गीत पनि राम्रो, यसको गीतको पनि शुभकामना छ। सम्पूर्ण इन्टायर टिमलाई शुभकामना। विशेष गरेर माग्ने बुढालाई यहाँसम्मको यात्रा यति गर्विलो यात्रा र अगाडिको यात्रा झन् सहज बनोस्, झन् सफल रहोस्। म बिहान भर्खर मैले स्ट्याटस लेख्दाखेरि लेख्दै थिएँ र मैले भने कति लामो लेखेँ भनेर दुईजना साथीले फोन पनि गरे। अब यति धेरै छ कि भावना त्यो शब्दहरूमा समेट्न गाह्रो छ। हाम्रो यात्रा पनि लगभग 1 दशक भइसकेको छ। 1 दशक हामी एउटै पेसामा भएका मानिसहरू वास्तवमा एउटै पेसामा रहेका एउटै क्षेत्रमा रहेका मान्छेहरू प्रतिस्पर्धी हुन्छन्, मित्र कम हुन्छन्। मित्रता भनेको चाहिँ औपचारिकता हुन्छ कतिपय मान्छेहरूको। हामी प्रतिस्पर्धी पनि हौँ, एउटै पेसा गर्छौँ, एउटै धर्म छ, हामीले बाँडेर खानुपर्ने अथवा हामीले प्राप्त गर्नुपर्ने ठाउँ त्यति नै हो, त्यहीँबाट हो। तर हामी बिच
त्यो प्रतिस्पर्धाको भावना अत्यन्त कम छ सायद, त्यसैले गर्दाखेरि अब त्यसमा पनि अब यो सम्बन्ध टिक्रेनमा मेरो भन्दा पनि अझ विशेष गरेर माग्ने बुढाकै सरलता, उसकै सहजता बढी जिम्मेवार छ। त्यस कारणले गर्दा हामीले 10 वर्ष यदि यात्रा पार गरेका छौँ। यो मलाई पनि मेरो उचाइ, मैले यहाँसम्म आउनु माग्ने बुढाको पनि ठुलो हात छ र मेरो राइट ह्यान्ड भन्न चाहन्छु म हरेकचोटि भन्दाखेरि। अब आगामी दिन एकदम सहज बनोस्, राम्रो होस्, उन्नत रहोस्, सफल रहोस्। माग्ने बुढालाई जति शुभकामना म व्यक्त गर्छु, आफैलाई शुभकामना दिइरहेको आवाज हुन्छ। अल्मल्ने म शब्द अल्मल्ने र धन्यवाद यो मलाई बोल्न दिनुभएकोमा। थ्याङ्क यू भाइ, वन्स अगेन ह्याप्पी बर्थडे। धन्यवाद दीपक दाइलाई। र यो बिचमा गङ्गा दाहालज्यू 1 बजीको फ्लाइट हुनाले गर्दाखेरि उहाँ निस्किनु भएको छ, उहाँलाई पनि बिदाई गर्छु। नमस्कार सबैलाई। अति आदरणीय मदन दाईहरूलाई, आदरणीय शिवरी पौडेल दाई, आदरणीय दीपक राजगिरज्यू, आदरणीय दिपा दिदी, टिएन आचार्य दाई, यस गीतका सबै निर्देशकदेखि लिएर म्युजिक कम्पोजर पनि हुनुहुन्छ मेरो परम मित्र दीपक आचार्यज्यू लगायत छक्का बन्जाइ युनिट सबैलाई, र यो ए काली भागो यसपालिका सबै दीपकजी लगायत सबै युनिट, सुमन भान्जा लगायत सबैलाई, र आदरणीय सीता भाउजू एकदमै राम्रो राम पाउनु भएको छ। बिहानै भाउजूले बयान गरेर लेखि पनि सक्नु भएको छ। सबैलाई नमन गर्दै, सम्पूर्ण पत्रकारज्यू मिडियाकर्मीलाई पनि नमन गर्दै, रेडियो एकान्तिका मैदान स्मित बजा सुनिरहनु भएको, फर्सी नेटवर्क हेरिरहनु भएका सबै दर्शकहरूलाई पनि नमन गर्दै, मेरो तर्फबाट मेरो परिवारको तर्फबाट मलाई बिहानै आज केदार अङ्कलको बर्थडेमा जाने भनेपछि छोराले मेरो श्रीमती सबैले हाम्रोमै ह्याप्पी बर्थडे भनिदिनु भन्नुभएको छ। र मेरो मुन्द्रे कमेडी क्लबको तर्फबाट सबैको तर्फबाट, मेरो नेपाल परिवारको तर्फबाट केदारलाई जन्मदिनको मुरी शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। केदारसँग सँगै काम मैले पनि गरिराखेकै छु, सँगै छौँ हामी दाजुभाइ। अब मैले केदारको बयान गर्न सक्ने अवस्थामा म छैन, ऐनी शिव दाइले भनिसक्नु भएको छ। अब तिम्रो रूपको बयान गरौँ म कसरी भन्ने गीत जस्तै केदारको कामको बयान म कसरी गरौँ। र दुःख पर्दाखेरि साथ दिने, सुखमा ताली बजाउने साथी चाहिन्छ। म दुःख चाहिँ पर्दै नपरोस्, त्यस्तो साथ दिनै नपरोस् भन्छु। हरेक सुखको र खुसीको क्षणमा ताली बजाउन पाइयोस्, दीर्घ जीवनको कामना गर्न चाहन्छु। र आज जुन यो अहिले एकाली भागो यसपालिको जुन म्युजिक भिडियो रिलिज भयो, अब आज मैले यो भ्युवर्स बढ्ने छ, समग्रमा भन्दा यो सफलता एउटालाई नभनी झ्याप्राकै भ्युवर्स बढेर ट्रेनिङमा आइहालोस्। अनि त्यसपछि युट्युब ईश्वर भगवान्बाट ठ्याक्क डलर त्यो यसो काटिएको चाहिँ बढ्दै जाओस्। त्यसपछि सबैलाई भलो हुन्छ। आजभोलि अब के लोकप्रिय के नलोकप्रिय भन्ने नि त्यही भ्युवर्समा अड्केको छ। अब 5-6 लाख खर्च गरेर म्युजिक भिडियो बनायो, अनि त्यो चाहिँ तल हुन्छ, अनि क्यामेराले हल्लाइ खिचेको बिचको कुनै दृश्य चाहिँ माथि हुन्छ भनेपछि अब त्यही एउटा क्यामेरा बोकेर हिँड्ने भयो भने जस्तो नि छ। यदि त्यही मापन हो भने त्यस कारणले अब केदारले गरेको काम नरुचाउने, केदारलाई नरुचाउने कोही नै छैन यो जगतमा। यति लोकप्रिय मान्छे सायद कोही पनि छैनन्, यति सफल मान्छे कोही पनि छैनन्। सफलता सँगसँगै हर मान्छेमा एउटा एक प्रकारको आउँछ, अहम पनि आउँछ, अब मैले जे गरेँ हुन्छ भन्ने पनि हुन्छ। तर त्यो चाहिँ केदारमा छैन। अब शिखरमा पुगिसकेपछि, सगरमाथाको टुप्पोमा पुगेपछि अलिअलि अक्सिजन कम हुन्छ, साथीभाइ तलै छुट्छन्, माथिबाट हेर्दा तल सानो पनि देखिन्छ होइन, गाह्रो हुन्छ माथि पुग्नलाई। त्यही भएर 22 घन्टा मलाई जसमा लाग्छ 22-23 घन्टाभन्दा कोही बस्न सकेन। तर म चाहिँ आशा गर्छु केदार घिमिरे सधैँ शिखरमा रहिरहनु हुनेछ। हामी तलबाट हेरिरहन्छौँ केदारलाई, कहिले यसो फर्केर आउनु हो चियासे खाउँ पनि भनौँला होइन, तल विस्क्यामतिर पनि भन्दै म केदारको परिवारलाई पनि सम्झन चाहन्छु। छोरो आशिषलाई, छोरीलाई, केदारको बुवालाई, आमालाई, केदारको सपरिवारलाई सम्झिन चाहन्छु। एउटा सत्कर्म गर्ने, दुनियाँलाई हँसाएर, घरको एउटा इट्टामा एउटा मान्छे हँसाएर चाहिँ घर बनाउने र सबैजनालाई हँसाएर आफू सधैँ लो प्रोफाइलमा सधैँ सिम्पल भएर हिँड्ने, साधारण भएर धन्न हिजो चाहिँ पुरै कपाल सपाल बनाएर अलिकति चिटिक्क पर्नु भएको छ। त्यही मैले हिजो भेट्ने अवसर पनि पाएको थिएँ। यस्तो व्यक्ति, यस्तो जन्म दिने आमालाई, बुवालाई पनि म यतिखेर सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु। यो गरिमामय कार्यक्रममा आज जन्मदिन यसरी भव्य मनाइरहँदाखेरि आदरणीय मदन दाई हृदयको आशीर्वाद सबैको पाइरहँदाखेरि एकदमै खुसी लागेको छ। यो सबै सन्देश अवश्य पनि
बुवा आमाले पनि प्राप्त गर्नुहुनेछ, बुवाले पनि। म धेरै लामो बोलिनँ, अलि भावुक पनि हुन्छु। यहाँ दिपा दिदी भावुक भइसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ लास्टसम्म रुनुहुन्छ क्या तपाईँ, यति राम्रै भएर आउनु भएको छ। र केदार मेहनती र सरल मान्छे, मैले उसलाई चिन्दाखेरि त्यही नै हो। दमन रूपखेती ऊ त्यो पर आइराखेको छन्, मेरो आदरणीय मित्र जोडी अघि नै गुरु भनेर बोलाइसकेको थिएँ, अब यतिखेर आएर कहाँबाट केदार, सीताराम, दमन, म र शिवरी दाई भएर हामीले जिरे खोर्सानी सुरु गरेका हौँ। यो कुरा मैले बारम्बार भनिरहेको छु। केदारका दुःख कुरामा यसले यो पनि कुरा जोडेर हेरिखानु भयो भन्ठान्दा धेरै अहिले नभनौँ। हिजो दुःख गरियो, हिजो दुःख पनि सँगै छौँ, बिचमा अलिअलि सुख पायौँ र पनि सँगै छौँ। भोलि सुख दुःख जे पाइन्छ त्यसमा पनि हामी सँगै छौँ। केदारजी, दीपकजी, म, दिपा दिदी, हामी सबै एक आपसमा सँगै छौँ, सँगै रहन्छौँ। थ्याङ्क यू भेरी मच। नमस्ते, ह्याप्पी बर्थडे केदार। वान्स अगेन मैले छुट्याइछु, मेरो आमा 85 वर्षको हुनुहुन्छ, आमाको तर्फबाट पनि आशीर्वाद प्राप्त होस् सबै मेरो परिवारको तर्फबाट। सम्पूर्ण 33 पनि भगवानको आशीर्वाद केदारको शिरमाथि लागोस्। थ्याङ्क यू भेरी मच। नमस्ते। ह्याप्पी बर्थडे टु यु मेरा पतिदेवलाई। अब बिहानै भनिसकेको थिएँ भन्न त, अब फेरि पनि श्रीमतीले ह्याप्पी बर्थडे नि भन्नु भएन भन्ने होला भने फेरि पनि दोहोऱ्याइदिएँ। र आशे जगतका पिता महोदय मदन दाई, हरि दाई र मेरा आदरणीय दादाहरू भनौँ होइन, दिपक दाई, शिवहरी दाई, जितु दाई, आदरणीय दिज्यू, दिपा दिदी, यमन सर, दीपक दाई, मेरा काकु सकिगनीको दीपक दाई, अनि फेरि दीपक दाई भन्दा कन्फ्युज भयो होला भनेर सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। र टिएन सर, टिएन दाई, भीम सर, गुरुज्यूहरू र सुमन भान्जा हजुर र सम्पूर्ण पत्रकारज्यूहरू र यो कार्यक्रमलाई आयोजना गर्नुहुने रेडियो अडियो परिवार आदरणीय दमन दाईलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया सहयोग साथले नै आज यहाँसम्म पुग्न सफल हुनुभएको हो। एक्लैले चाहेर एक हातले ताली बज्दैन। यहाँहरूको माया, सपोर्ट, साथ र आज यो मायाले आज जन्मदिनलाई जन्म उत्सव मनाइदिनु भएको छ। यसको लागि हामी आभारी छौँ, ऋणी छौँ। फेरि पनि ह्याप्पी बर्थडे भन्दै थ्याङ्क यू। सबभन्दा पहिला यो अहिले उमेरको कुरा आइरहेछ। माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो, त्यही भएर भात खुवाई पछि जन्मेको हुनाले भात खुवाई त गर्न सकिनँ, अब दही खुवाई हुँदैछ यहाँ। दिपाले के ल्याइन् कोसेली मुन्द्रेले कोट्याएर हेरे। दिपा दिदीले भात खाइरहँदाखेरि केदार घिउले जन्मेको रहेछ। वाह वाह वाह, राधा कृष्ण। बाँसुरी बजाउने कृष्ण। बोलो माग्नु एकदम धेरै धेरै शुभकामना जन्मदिनको। ह्याप्पी बर्थडे टु यु। राधाकृष्ण पनि पाएको छ, दही पनि खुवाइदिएको छु। अब आफै बुझ त के गर्ने हो भन्ने कुरा। त्यहाँ राधाकृष्णमा गइसकेपछि माग्नु भेजिटेरियन पनि भइसक्नु भएको छ। म चाहिँ जहिले पनि माग्नु भन्छु र कमेन्ट्समा आउँछ माग्नु चाहिँ किन भने होला, माग्ने बस्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मेरो चाहिँ प्रिय माग्नु भएको हुनाले चाहिँ हुन त चलचित्र क्षेत्रकै एकदमै यस्ता नक्षत्र भन्न रुचाउँछु म माग्नुलाई, जसले जे गर्दा पनि हिसी लाग्छ। आज नेवार बन्यो, नेवार बन्न पनि कति हिसी माग्नु। त्यही भएर आज माग्नु नेवारलाई जे छान्छ या है आई लभ यु छ, आई लभ यु छ। र वास्तवमा यो आज यो समारोहमा हृदय मदन दाई, मैले धेरै सबैजनाको परिचय गर्नुभन्दा पनि हृदय मदन दाई भनेपछि त्यो परिचय त्यतिकै भयो। हाम्रो सबैजनाको परिचय आफै हुन्छ हृदय मदन दाईको नाम लिइसकेपछि। र मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो माग्नुको यो कार्यक्रममा आइदिनु भयो। र रेडियो अडियोलाई र दीपकजी, स्पेसली दीपक आचार्यजी यसपालि कम्पोजर पनि हुनुभएको रहेछ र राम्रो बनाउनु भएको रहेछ गीत पनि। सुरेन भाइलाई पनि धन्यवाद, धेरै राम्रो सुरेन बसेर होइन, सुरेन भाइलाई पनि धन्यवाद। र स्मिता बहिनी जानुभयो, दिदी बोल्नुपर्छ म भन्दै थिएँ ह्याप्पी बर्थडे भनिदिनु, गीत त त्यत्तिकै राम्रो गाउनु भएको छ तपाईँले,
भनेर भने महेशजी जहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, राम्रो गीत गाउनु भएको छ। गुरुहरूलाई पनि र गुरुहरूको यो आजको यो मन्त्रले नै भाइको चाहिँ जीवन स्वतन्त्र भयो जस्तो लागिरहेको छ मलाई, किनभने यो 45 वर्षको उमेर भने चान्चुने कुरा होइन, धेरै उकाली ओह्राली भाइले तय गरेको छ। अनि 2 वर्ष घटाउनु भएको छ, उहाँले आफ्नो हितको लागि घटाउनु भएको छ। अब मलाई दिदी भन्छु त्यो कारण किन आफ्नो त्यस कारणले गर्दा मैले सम्बोधन सबैलाई गरिनँ, परिचयात्मक कार्यक्रम सबै भइ नै सकेको छ, राजा राजेन्द्रले दिइ नै सकेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने माग्नु यसरी नै अघि शिवर दाइले भने जस्तै भाइको यो नामले चलचित्र क्षेत्रमा एउटा यस्तो उदयमान काम गरोस्। अब भाइको यो गीतबाट चाहिँ कोरोना मुक्त हुन्छ कि भन्ने ऊ पनि छ, किनभने काली भागौ यसपालि भनेको छ, ए काली भगाऊ यसपालि कोरोनालाई भने जस्तै त्यो पनि होस्। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु र माग्नुलाई आई लभ यू, थ्याङ्क यू। सर्वप्रथम त केदार भाइलाई ह्याप्पी बर्थडे टु यू, किनकि झन्डै 20-22 वर्ष अगाडिदेखिको यात्रा अहिलेसम्म हाम्रो कायमै छ, एउटै क्षेत्रमा छौँ र यस केदार भाइको जन्मदिनको यो समारोहमा उपस्थित हुनुभएको र हाम्रो यस कार्यक्रमका विशेष अतिथि दुवै आदरणीय दाजुहरू मदन कृष्ण दाई र हरिवंश दाई लगायत दीपक, दिपा, जितु भाइ, अर्को दीपक लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजनाको कारणले आज यहाँ बस्ने मौका पाएँ। झन् म त केदार भाइकै छेउमै बसेको छु। अब केदार भाइको जति नै तारिफ गरे पनि पुग्दैन वास्तवमा, किनकि ऊ खेलेको फिल्ममा हामी खेल्यौँ भने हाम्रो सुत्त नाक ठाडो हुन्छ, किनकि सबै उसैले धान दिन्छ, हामी खेलेको फिल्म हिट हुन्छ, अनि ओहो मैले खेलेर हिट भएछ क्यार भनेर आफू पनि भ्रममा पर्न पाइन्छ। यो यात्रा उसको सधैँ चलिरहोस्। जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना। गरेका कामहरू सबै सफल भइरहेछन्, अझै पनि सफल हुँदै जाओस्। शरीर स्वस्थ होस्, पारिवारिक सन्तुष्टि मिलिरहोस्, भगवान् सधैँ दाइना भइरहन्, यसै गरेर प्रगति भएको देख्न पाइयोस्। फेरि पनि ह्याप्पी बर्थडे टु यू केदार भाइ। ह्याप्पी बर्थडे केदार सरलाई फर्स्ट अफ अल त होइन। अनि म एकदमै खुसी छु, तपाईँसँग मेरो सायद फर्स्ट टाइम नै हो यो काम गरेको, र फर्स्ट टाइम गर्दाखेरि नै एकदमै राम्रो फल प्राप्त हुन्छ जस्तो छ। त्यही नै हो बेसिकली। ह्याप्पी बर्थडे। त्यो फुल चाहिँ तपाईँले ल्याउनु भएको थियो, त्यो पनि जानकारी अघि नै दिनुभयो क्यामेरा पछाडि। विशेष गरी मेरा एकदमै घनिष्ठ मित्र केदार घिमिरे र हामी बिचको सहयात्रा लगभग 19 वर्ष पुगेको छ। मेरो त्यो कुरै सुन्नुहुन्न के गरे र यो सहयात्रा यो हामी बिचको मित्रता यसरी नै निरन्तर बढिरहोस् र जति जति जन्मदिन मनाउँदै जान्छौँ त्यति तपाईँको आयु चाहिँ धेरै, उमेर चाहिँ कम हुँदै जाओस्। पोहोर अलिक बुढो जस्तो देखिनु भएको थियो, अहिले अलिक भर्खरको देख्नु भएको छ। यसै गर्दै जाँदाखेरि अर्को वर्ष झन् भर्खरको। र अघि राजेन्द्र सरले भने जस्तै जन्मदिनमा यसरी म्युजिक भिडियो उपहार भयो। अर्कोचोटि फिल्म चाहिँ दीपक दाइबाटै दिइसक्नु भएको छ, तर जन्मदिन नै परोस् अनि फिल्म हलहरू लगायत धेरै कुराहरू दिन पाऊँ। जन्मदिनको शुभकामना र एक काली भागौँ यसपालिलाई पनि सफलताको शुभकामना। छुटाउनु भएन नि, अघिदेखि काली काली भन्नुभएको छ, ए काली हो क्या त्यो? त्यहाँ ए पनि रहेछ। गोरी हिरोनी राखेर एक काली राखेको चाहिँ अब हिरोलाई काले भन्नु भने त फेरि गाली गर्छन्। जस्तो के चिज सानो हुन्छ त्यो चिज चाहिँ मूल्यवान हुन्छ। हिरा एकदम सानो हुन्छ होइन, सियो सानो हुन्छ, नराम्रोसँग घोज्छ, व्यङ्ग्य दिन्छ कि त्यसले है। त्यसैले अग्लो हुनु त्यति राम्रो छैन। मदन दाई पनि अलिक होचै हुनुहुन्छ, अलिकति महत्त्वभन्दा अब हाम्रो केदार भाइ हाम्रा भाइ, देशका चम्किला तारा केदार र जितु नेपालमा दुईटामा एउटै चिज एकदम राम्रो चिज मैले भेटेको छु। म यो झन्डै 33 वर्ष यो कलाकारिताको इतिहासमा केदार र जितु नेपाल क्रिएटर खतरा हो, क्रिएसन गर्ने। त्यसमा चाहिँ नि एकताल जोरदार तालीले स्वागत गरौँ। दीपक राजगिरी चाहिँ नि सिरियल क्रिएसन खतरा गर्ने हो। म नर्मल एक्टर मात्र हुँ, त्यो हो। हाम्रा राम्रा केदार भाइलाई हृदयदेखि
सधैँ यस्तै रहिरहँ। शुभकामना शुभकामना शुभकामना। अघि दिपाजीले भन्नुभयो 45, वास्तवमा उहाँ 46 हो, म पनि 46, जितु पनि 46 एउटै हौ। उहाँ पनि त्यही हो, अलिकति घटाउनु भयो। दीपक राजगिरी 53 पुग्नुभयो। थ्याङ्क यू। हामी सबै एउटै ड्याङ्का मिलाएर छौँ। सबैले थाहा पाइराखौँ एमनजी, दिपा दिदी, दमन दाई, जितु दाई र म चाहिँ एउटै उमेरका आफ्नो आफ्नो कुरो नगरौँ, अर्का उमेरको नगरौँ। एउटै ड्याङको पनि एउटै सिजनको मुलाहरू हुनुहुँदो रहेछ। हामी त दाई दिदी भनिरहेका मुलाहरूलाई भनिरहेका छौँ। अब आजको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू मदन। सबभन्दा पहिले नाटेश्वरको पुत्र नाटेश्वर भगवानको छोरा केदार घिमिरेलाई धेरै धेरै भाइले धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे भाइ जन्मेको दिन हो, जति पनि जन्मिने सबै नेपालीहरू, सबै विदेशको सबै संसारभरले नै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनाले, आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइले सबै शुभकामना दियोस् भन्ने लाग्छ। दिन्छ, पक्कै दिन्छ भनेर दिइरहेको पनि छ। सबैको शुभकामना, सबैको माया पाएकोले नै केदार घिमिरे आज यति अगाडि बढ्न सकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हँसाउने कुरा हो कि केदार घिमिरे सम्झिन्छौँ हामी। यो मैले जहिले पनि केदारको नाम लिइरहेको छु घरमा। केदारले यसो भने मैले यसो भने उसले त्यसो मैले यतिकै गरेर हाँसिरहेको हुन्छ। दिनभरि हाँसेर आएँ भनेर एक दुई प्रश्न हुन्छ मलाई। अब आज 46 47 एमन जति हो त्यति 31 साल होइन? 31 साल पनि होइन। 31 साल आजै हो। कहिले पनि यो कला क्षेत्रमा कहिले कस्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। केदार घिमिरे कहिले नराम्रो हुने सुनेको थिएन। कन्सटेन्ट जहाँबाट सुरु गयो त्यही लेभलमा त्यही हिस्सी लिएर अगाडि बढेको पाएको छु, सबैले पाएका छन्। केदार घिमिरे मिक्स भएको जति पनि कार्यक्रमहरूमा एकदम सफल भएको पनि पाएको छु, चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम होस्। यो निरन्तरता रहिरहनेछ र सबैको माया पाइरहनेछ। मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि एक्लै अब प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ। किन म जे पनि हामी इक्जाम्पलहरू दिन्छौँ। जस्तो दुईवटा घोडाको बग्गी तान्दाखेरि दुईटै घोडा तानेर अगाडि बढ्यो भने बग्गी अगाडि पुग्छ, यात्रा सफल हुन्छ। दुईवटा घोडामा आफू प्रतिस्पर्धा गर्नुतिर लाग्यो भने प्रतिस्पर्धा गरे हुन्छ, बग्गी ती हुन्छ। त्यसरी देशमा त्यही हामीले पाइरहेको छौँ। नेताहरू मिलेर अगाडि बढ्थ्यो होला, एक आपसमा झगडा भएको कारणले गरेर देश त्यहीँको त्यहीँ भइरहेछ, आफू झगडा गरेछन्। यो सबैलाई लाग्छ यो चिज। हामी पनि यत्रो हरिवंश र म सिकाउने काम गरेको आज 41 वर्ष भइसक्यो। 41 वर्ष हामी दुई नेचरका छौँ। हरिवंश ड्याङडुङ कुरा गर्छ। म चाहिँ अलि विचार गरेर चित्त नदुखोस् भनेर अलि पहिले के हुन्छ भने पछि यो कारणले भएन सच्याएर कुरा गर्छु म। चित्त दुख्ला भनेर डराउँछ, म चाहिँ चित्त दुखिदिन त बुझ्छु। हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा अगाडि बढ्दिनँ होला पक्कै पनि। गायन क्षेत्रमा लाग्थ्यो जस्तो लाग्थ्यो मलाई। यसरी फुलबुटी साडी भगवान्को कृपाले सुपर हिट भएको छ। हिट पनि अझ कि अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकाली भागो यसपालि भने मैले भिडियो हेर्न पाइनँ। म भिडियो अब युट्युबमा हेर्छु। अनि यहीँ पनि हेर्न सकिन्छ। अहिले हेरौँला। काली भन्ने शब्द नै असाध्यै नेपाली समाजमा काली भन्ने शब्द माया गरेर भन्ने शब्दमा पर्छ। एकदम आफूलाई आफ्नो कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी बुहारीलाई पनि काली भनेर सम्बोधन गरेको पनि मैले देखाएको छु। काली भन्ने शब्द एकदम माया लाग्दो मन पराएर गर्ने शब्द हो। रेस्पेक्ट र माया भरेको शब्द हो यो। एकाली भने यो हिट हुन्छ भने
पक्रिरहेको छ। त्यो एकाली भन्दाखेरि त माया गरेर रेस्पेक्ट गरेरमा त्यो बियोन्सी पनि सम्झिँ मैले त, अफ्रिकन बियोन्सी युगान्डाको, जसले यो गीत यो फुलबुटी सारी गायो। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ, मेरो छोरी सराना श्रेष्ठले लेखेको एउटा गीत छ। त्यो गीतमा यौवनले ल्याइराखेको छ, राम्रै लागेको छ भन्ने लाग्छ मलाई। अब एक दुई दिनमा रेकर्डिङ हुन्छ, त्यसपछि भिजुलाइजतिर पनि विचार गरिरहेको छु, स्पोन्सर खोजिरहेको छु। तपाईँले मिल्छ होला भन्ने लाग्छ मलाई। र फेरि एकपल्ट केदार भाइलाई धेरै धेरै शुभकामना। धन्यवाद। नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चम्किला सबै ताराहरू, स्टारहरू, चन्द्रमाहरू, सबैलाई नमस्कार छ। आजको कति वर्ष, 47 वर्ष जति अगाडि हो। आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्ग्यमा सुत्केरो पर्यो। एउटा गजबको मान्छे जन्मियो, छोरा एउटा। त्यो सुत्केरोले छोरा जन्मियो अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन्। अनि त्यो बेलामा हास्य व्यङ्ग्यको क्षेत्र पनि एकदमै खुसी भएर बुर्लुक बुर्लुक उभिएको थियो। र नारायणको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो, बोलाउने नाम चाहिँ माग्ने बुढो। र त्यो बालकको अहिले मैले त्यो भित्र चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई। चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्ष पूर्ण थियो, सङ्घर्षमय थियो। र माटोबाट जन्मिनु भएको उहाँ, माटोलाई चिनेको र अगाडि आउँदा आउँदै धेरै सङ्घर्ष गर्दा गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो। हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको सबैको गुरु भने पनि हुन्छ उहाँलाई। र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग्य क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तो लाग्छ मलाई। किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए, जिन्दगीभर खाए। केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन, त्यत्तिका त्यति रमाइलो। र त्यो भागी पनि हो उहाँको। मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गरौँ भने टेन्सन हुन्छ, मिल्छ कि पहिलेको मिल्छ कि भने। उहाँको चाहिँ मिलेन भने गाली गर्छ मान्छे। भागीमानी हुँदैछ मान्छे एकदम, बाल्यकाल जति सङ्घर्ष भयो भने। अर्को भागीमानी किन भनेदेखि यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउनु पाइएन। फर्स्ट उयो भयो, कार्तिक 27 गते मेरो बर्थडे थियो होइन। त्यो बेला सिधै मेरो हुन्थ्यो नि फर्स्ट। यहाँ यो बिल्डिङमा, रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने, तर छोराको बर्थडे भयो। छोरा भन्नु पनि मिल्छ किनभने यमन छोरा हो। एउटै समकालीन हुन्छ नि, केदार छोराको बर्थडे मनाउनु पाइयो। र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ, खुसी लाग्छ। र यो यत्रो रेडियो अडियोको चाहिँ नयाँ भवनमा र पहिले ह्याप्पी बर्थडे टु यु भन्थ्यो, ह्याप्पी बर्थडे भन्ने के पनि थियो। यसमा चाहिँ वैदिक मन्त्रले गर्दाखेरि साँच्चीकै एउटा धार्मिक अनुष्ठान पनि जागेको छ। र यो भिन्दै किसिमको, अहिलेसम्मको भिन्दै किसिमको बर्थडे भएको छ। र तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना। तपाईँहरूको टिम, अघि जो भाइले भन्नुभएको थियो कि प्रतिस्पर्धी हुन्छौँ हामीहरू भनेको, तर प्रतिस्पर्धी भए पनि टिम भनेको टिम हो होइन। टिम एउटा बलियो टिम हो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँहरूले नेपाली चलचित्रको एउटा हास्य व्यङ्ग्य क्षेत्रको, चलचित्र क्षेत्रको लिड गर्नुभएको छ। र गर्व लाग्छ कि हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ अहिले। विशेष गरेर महिला निर्देशक हुनुहुन्छ दिपा बहिनी। एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को तपाईँहरूको टिमको सफलता। र यो टिम सधैँ अगाडि बढोस्, मेरो आशीर्वाद छ। उमेरको हिसाबले आशीर्वाद छ। हास्य व्यङ्ग्यमा अलिकति हामी पहिले जन्म्यौँ, मदनदारी म अलिकति पहिले जन्मेको हुनाले हामी सिनियर भएको। अब ट्यालेन्टको हिसाबले हेर्ने भने तपाईँहरू पनि सिनियर हुनुहुन्छ, एकदमै सिनियर हुनुहुन्छ। तपाईँहरूसँग हामी धेरै कुरा सिक्नुपर्छ। मार्केटिङ कसरी गर्ने, कसरी चलचित्र बनाउने भनेर हामीले तपाईँहरूसँग सिक्नुपर्छ। र आज जुन एकाली भन्ने गीत, मैले त काली मात्रै भने एकाली भन्ने,
एकाली होइन एकाले भने किनभने हिरो काले छ नि त हिरोइन चाहिँ गोरी छ गोरीले एकाली भन्यो हिरोले चाहिँ एकाले भन्नुपर्ने हो तर रङको कुरा रङ भनेको कालो पनि त्यति नै राम्रो हुन्छ सेतो पनि त्यति राम्रो हुन्छ गोरो पनि त्यति राम्रो हुन्छ हरियो पनि राम्रो हुन्छ त्यस कारणले यो एकाली भेटौँ यसपालि गीत हेर्न पाइयो राम्रो छ गीतको एकदमै शुभकामना तपाईँहरू सम्पूर्ण टिमलाई सङ्गीतकार रचनाकार गायक गायिकाहरू र अभिनयकर्ताहरू सबैलाई यो यसपालिको मेरो तर्फबाट नि यो बर्थडे गिफ्ट यही हो यही गीत हो र मैले अघि नै बर्थडे गिफ्ट दिनुपर्ने थियो मैले बिर्सेछु तपाईँलाई यो धेरै शुभकामना धन्यवाद र बहिनीलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे टु यु किनभने तपाईँ नजन्मिया भएदेखि केदार भाइ एक्लै हुन्थ्यो लेडिज पावर भनेको अचम्म पावर हुन्छ मलाई एउटा कुरा अघि यसो बुझाउँदाखेरि केदार भाइलाई डिप्रेसन भयो क्या डिप्रेसन होइन अपरेसन हो तपाईँको सफलताको अपरेसन हो तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्छ जसको एकपछि अर्को प्रोग्राम हिट हुन्छ जसलाई संसारले मन पराउँछन् नेपाली समुदायमा यति तपाईँ पपुलर हुनुहुन्छ भने तपाईँलाई डिप्रेसन भयो भने त अरू मान्छेले के गर्नु त ब्रेनको अपरेसन गर्नुपर्ने हुन्छ त्यसैले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला बहिनी हुँदैन यस्तो बलियो यस्तो राम्रो यस्तो विद्या भएको श्रीमती पाउनु पनि भाग्यको कुरा हो ल दुवैजनालाई ह्याप्पी बर्थडे र सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँ रेडियो अडियोको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ